एसई को नतिजा सार्वजनिक भए पश्चात यति बेला कक्षा 11 मा कुन सब्जेक्ट लिएर पढ्न कति जीपीए आवश्यक पर्छ भनेर चाहिँ धेरै विद्यार्थीहरुको प्रश्न चाहिँ हाम्रो च्यानलमा आइरहेको छ र मैले यस अघि यस विषयमा भिडियो बनाएर अपडेट गराए पनि धेरै विद्यार्थीहरुमा सो भिडियोले चाहिँ कन्फ्युजन क्रिएट गरेकोले मैले चाहिँ यो भिडियो तयार पारेको छु तपाईहरुलाई चाहिँ कुन सब्जेक्ट लिन कति जीपीए आवश्यक पर्छ जस्तो कि साइन्स लिनको लागि कति जीपीए आवश्यक पर्छ त्यसैगरी म्यानेजमेन्ट ह्युमनिटीज ल एजुकेशन फैकल्टी पढ्न कति जीपीए आवश्यक पर्छ त आज यस भिडियोमा चाहिँ म क्लियरली डिफाइन गर्ने वाला छु त्यसैले तपाईले चाहिँ भिडियोलाई स्किप नगरेर अन्त्यसम्म हेर्नु भयो भने तपाईहरु क्लियर हुनुहुनेछ नमस्कार दर्शकवृन्द मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल एसईई को नतिजा राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेपछि चाहिँ धेरै विद्यार्थीहरूले सोध्ने प्रश्न हो सर कक्षा 11 मा साइन्स लिएर पढ्न कति जीपीए आवश्यक पर्छ त्यसैगरी म्यानेजमेन्ट लिएर पढ्न कति जीपीए आवश्यक पर्छ जस्ता थुप्रै खालका फ्याकल्टीहरूको विषयमा चाहिँ प्रश्नहरू विद्यार्थीहरूबाट आइरहेका छन् सबैभन्दा पहिले चाहिँ म तपाईहरूलाई साइन्स लिएर पढ्नको लागि कति जीपीए आवश्यक पर्छ त यसको विषयमा चाहिँ जानकारी दिदै छु कक्षा 11 मा तपाईहरु साइन्स लिएर पढ्न चाहनु हुन्छ भने तपाईहरुले औसत ग्रेड पॉइंट 1.6 प्राप्त गरी तपाईहरु चाहिँ कक्षा 10 मा पढेको इंग्लिश म्याथ र साइन्स मैले चाहिँ कम्पल्सरी म्याथ को कुरा गरेका छु यसमा अप्सनल म्याथ को कुरा छैन तपाईहरु चाहिँ इंग्लिश म्याथ र साइन्स मा चाहिँ सी प्लस ग्रेड चाहिँ अनिवार्य ल्याएको हुनुपर्नेछ तीन वटा सब्जेक्ट मा तपाईहरुले सी प्लस ल्याउनु भएको छ र औसत ग्रेड पॉइंट भनेको 1.6 भने तपाईहरुको चाहिँ साइन्स लिएर चाहिँ तपाईहरुले पढ्न पाउनु हुनेछ त्यसैगरी अब म कुरा गर्दै छु म्यानेजमेन्ट एजुकेशन ह्युमनिटीज ल जस्ता फ्याकल्टीहरु लिएर पढ्नको लागि चाहिँ कति जीपीए आवश्यक पर्छ त कक्षा 11 मा तपाईहरुले म्यानेजमेन्ट एजुकेशन ह्युमनिटीज ल जस्ता सब्जेक्टहरु लिएर पढ्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ औसत ग्रेड पॉइंट 1.6 प्राप्त गर्नु भएको छ भने तपाईहरुले चाहिँ एस्ता विषयमा चाहिँ एडमिशन गर्न पाउनु हुनेछ मैले चाहिँ यहाँ कुनै पनि सब्जेक्टको कुरा गरेको छैन सबै औसत ग्रेड तपाईहरुको चाहिँ टोटल ग्रेड चाहिँ 1.6 भयो भने तपाईहरुले म्यानेजमेन्ट ह्युमनिटीज ल एजुकेशन जस्ता फ्याकल्टीहरु पढ्न पाउनुहुन्छ अब धेरै विद्यार्थीहरूले यति भनिरहँदा सर मेरो त म्याथमा डी आको छ मैले पढ्न पाउँछु कि पाउदिन सर मेरो इंग्लिशमा ई आको छ मैले पढ्न पाउँछु कि पाउदिन जस्ता चाहिँ प्रश्न गर्नुहुन्छ तपाईहरुलाई चाहिँ यसमा के पनि तोकेको छैन तपाईहरु म्यानेजमेन्ट एजुकेशन ह्युमनिटीज ल जस्ता फ्याकल्टी पढ्नको लागि तपाईहरु चाहिँ टोटल जीपीए औसत जीपीए चाहिँ 1.6 प्राप्त गरे पुग्छ यो म्याथमा डी छ इंग्लिशमा ई छ जस्ता प्रश्नहरु चाहिँ तपाईहरुले नगर्नु होला किन भन्दाखेरि औसत ग्रेड भनेको छ औसत ग्रेड भनेको चाहिँ तपाईहरुको टोटल जीपीए चाहिँ 1.6 भयो भने तपाईहरुले चाहिँ म्यानेजमेन्ट एजुकेशन ह्युमनिटीज ल जस्ता फ्याकल्टीहरुमा चाहिँ एडमिशन लिन पाउनु हुनेछ आई होप तपाईहरुलाई चाहिँ भिडियो इन्फर्मेटिभ लाग्यो होला र तपाईहरु क्लियर पनि हुनुभयो होला यदि तपाईहरुलाई चाहिँ केही प्रश्न छन् तपाईहरुका भने कमेन्ट गर्न सक्नुहुन्छ म सकेसम्म चाहिँ तपाईहरुको कमेन्ट को रिप्लाई गर्ने प्रयास चाहिँ गर्नेछु यतिन्जेल सम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई लाइक कमेन्ट शेयर गर्न चाहिँ नबिर्सिनु होला धन्यवाद